मञ्चमा रहनुभएका यस हाम्रो पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव, प्रचार विभागका सचिव, प्रेस सेन्टर नेपालका अध्यक्ष, उपत्यका विशेष कमिटीका अध्यक्ष र सम्पूर्ण यहाँ पत्रकार साथीहरू, आज हामी वास्तवमा यो राष्ट्रिय सम्मेलनको संक्षिप्त झलकमा दिन खोजेका छौँ। अलिक डिटेलमा चाहिँ अहिले हुँदैन र केही प्राविधिक पक्ष मात्रै हामी यहाँहरू जानकारी गराउँछौँ। अहिले गोविन्दजीले भन्नुभयो जस्तै पुष 11 गतेदेखि सुरु हुन्छ, पुष 11, 12, 13 तिन दिन हाम्रो घोषित राष्ट्रिय सम्मेलन गर्ने कार्यक्रम हो। अब त्यो एक दिन लम्बियो भने लम्बिन पनि सक्छ, तर हामी 11 गते सुरु गर्छौँ। 11 को सम्पूर्ण तयारी भएको छ, त्यसमध्ये मुख्य तयारी भनेको राजनीतिक वैचारिक तयारी नै हो। अध्यक्ष कमरेड यसको निमित्त डकुमेन्ट लेख्दै हुनुहुन्छ, डकुमेन्ट लेखिसकेपछि हामी थाई कमिटीको मिटिङ बस्छौँ, आयोजक कमिटीलाई यसलाई जानकारी गराउँछौँ र महा सम्मेलन का सहभागी सम्पूर्ण रूपमा छलफल बहस केन्द्रित गर्छौँ। अब यसमा यो राजनीतिक वैचारिक मैले किन भने पत्रकार मित्रहरू, यो अधिवेशन महाधिवेशन होइन, भ्रम नपरोस्, यो राष्ट्रिय सम्मेलन हो। राष्ट्रिय सम्मेलन अधिवेशन भनेको फरक हुन्छ। अहिले राष्ट्रिय सम्मेलनको दुईवटा विषय जो यो लोगोमा पनि केन्द्रित छ, नयाँ क्रान्तिकारी विचार निर्माण र नयाँ क्रान्तिकारी पार्टी निर्माण, यसको दुईवटा मुख्य दायित्व हो। हामीले गत साउनको अन्तिम समयमा केन्द्रीय समितिको मिटिङ बसेका थियौँ र केन्द्रीय समितिको मिटिङमा पनि हामीले एउटा डकुमेन्ट अध्यक्ष कमिटीले प्रस्तुत गर्नुभएको थियो र त्यसको मूल नारा पनि यही हो, क्रान्तिकारी विचार निर्माण र क्रान्तिकारी नयाँ पार्टी, नयाँ पार्टी र नयाँ विचार, यो भनेको के हो भनेर प्रश्न उठ्न सक्ने सम्भावना हुन्छ। यो भनेको वास्तवमा हामीले अहिले 21 औँ शताब्दीमा आउँदा धेरै कुरा मार्क्स एङ्गल्सले भोग्नुभयो आफ्नो पालामा, त्यस्तै आएर लेनिन आफ्नो पालामा लेनिन स्टालिनले भोग्नुभयो, माओले भोग्नुभयो, माओले भोग्यो धेरै बेर भइसक्यो। हामीले विश्व साम्राज्यवाद ले फेरेको नयाँ नयाँ रूपहरू, शोषणका रूपहरू, दमनका रूपहरू र आफ्नो साम्राज्य कसरी कायम राख्ने भन्ने विषयमा नयाँ नयाँ डेभलप गरेको स्थिति छ। नेपालमा हामीले त्यो भोगेका छौँ, हाम्रो पार्टीले भोगिरहेको छ, त्यसकारणले हामीले गम्भीर रूपले समीक्षा गर्ने पक्षमा छौँ। खास गरेर एउटा कुरा हामी आफ्नै बारेमा, हामीले 64 सालमा सबभन्दा ठुलो पार्टी थियौँ, 70 पछि क्रान्तिकारी पार्टी निर्माणका लागि राष्ट्रिय सम्मेलन गर्दैछौँ भन्नुभएको छ भनेको, अब फेरि पनि भन्नुभएको छ कि परम्परागत अरू पार्टीभन्दा फरक पार्टी हुनेछ भनेर भन्नुभएको छ कि माओवादी अब संसदीय व्यवस्थाको विकल्प खोज्ने गरी अझ अगाडि बढ्न खोजेको हो। हामीले मैले अगाडि भनि पनि सकेँ, हामी गम्भीर समीक्षा गर्छौँ यसको, यो पुरै चित्र त अहिले म भन्न सक्दिनँ किनभने राष्ट्रिय सम्मेलनमै देखिन्छ, तर कसरी अगाडि बढ्ने त हामीले अहिले भएको संसदीय व्यवस्था पनि अहिले संविधानमा तपाईँलाई हेर्नुभयो भने अदालतले फैसला गर्दाखेरि यो परम्परा संसदीय व्यवस्था होइन, अलिकति फरक ढङ्गले हामीले सोध्दैछौँ भनेको हो। हामीले त्यसलाई चाहिँ जोगाउनु पर्छ भन्नेमै लागिरहेको छ अहिलेको, अहिले त यो स्थिति हो। तर अब यो अगाडि बढाउन, अझ अगाडि बढाउन के गर्न सकिन्छ त भन्ने विषयमा छलफल हुनसक्छ। तपाईँहरूकै पूर्व सहकर्मी मोहन वैद्य, किरण विप्लवहरू सबैले के भन्दै हुनुहुन्छ भने संसदीय अभ्यासको रक्षामा फसिसक्यो माओवादी, अब त्योबाट माथि उठ्न सक्दैन,
संसदीय धुलोमा धेरै भासिसकेको छ भनेर भनिरहेछ। उहाँहरूले के भन्नुहुन्छ भन्ने कुरालाई हामीले धेरै प्रभाव पार्दैन। उहाँले त आफ्नो दृष्टिकोण राख्ने कुरा हो भन्नुहुन्छ। मैले अनि पनि फेरि पनि भने हामी जुन बाटो हिँडिरहेका छौँ त्यो बाटो कति सही छ त, कति ठिक छ त भन्ने कुरा समीक्षाको विषय छलफलको विषय हुनुपर्छ र हुन्छ यो सम्मेलनमा। छलफल गर्नकै राष्ट्रिय सम्मेलन छ, अहिले छलफलै भएको छैन। त्यस कारणले नयाँ नेतृत्व निर्माण गर्ने प्रश्न पनि त्यससँग सम्बन्धित छ। मैले अहिले भने विचार निर्माणको प्रश्न पहिलो हो। विचार हामीले हाम्रो पार्टी नै हो जसले जनयुद्धको नेतृत्व गर्यो। जनयुद्धमा हामीले नेतृत्व गरेको झन्डै हामीले यो समाजमा नेपाल नेपाली राज्यमा हस्तक्षेप बढाएकै हो र एउटा सन्तुलनको अवस्था आइपुग्यो र वार्ता सम्वाद भयो। त्यो स्थितिमा आउने पार्टीको बेलामा जुन एकता थियो, जो जोस एउटा स्पिरिट थियो, त्यो कायम गर्नुपर्छ। फेरि त्यस्तै होइन, जनयुद्ध गर्ने भने होइन, तर क्रान्ति सम्पन्न गर्न जरुरी छ। क्रान्ति सम्पन्न गर्ने भनेको हिंसात्मक मात्रै हुँदैन। त्यस कारणले यी सबै विषयमा हामी गम्भीर रूपले समीक्षा गर्छौँ र हामीले छलफल गर्दैछौँ। बाहिर जस्तो आज अहिले छलफल राष्ट्रिय सम्मेलनमै होला। विचार बन्ला पहिले, विचार बनिसकेपछि एउटा नेतृत्व नयाँ निर्माण पनि हुन्छ। अहिले हामीले मैले राष्ट्रिय सम्मान भने नि महाधिवेशन यो